सबै पार्टी प्रवेश गर्नुभएका साथीहरु र यो कार्यक्रममा जिल्लाका विभिन्न भागहरुबाट उपस्थित हुनुभएका पार्टीका विभिन्न तहका नेता कार्यकर्ता साथीहरु र आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरु यहाँहरु हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई सुन्नका लागि उहाँका विचारहरु सुन्नका लागि उहाँ यहाँहरु आतुर हुनुहुन्छ। समयको घडीको सुई घुमिरहेको छ, त्यसकारण म यहाँहरुसँग लामो समय लिन्न, संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला माननीय बृजेश कुमार गुप्ताज्यू लगायत जो जो साथीहरु आज श्रीवास्तवज्यू कुनालज्यू लगायत जो जो साथीहरु आज यो कार्यक्रमको माध्यमबाट नेकपा एमालेमा प्रवेश गर्नुभयो, यहाँहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेकपा एमालेमा नेकपा एमालेको परिवारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र म यो विश्वास यहाँलाई दिलाउन चाहन्छु, यहाँले आज जुन निर्णय गर्नुभएको छ कपिलवस्तुका जनतालाई साँची राखेर पार्टीको मुख्य नेतृत्वलाई साँची राखेर पार्टीका तमाम नेता कार्यकर्तालाई साँची राखेर जुन निर्णय यहाँले गर्नुभएको छ नेकपा एमालेमा समाहित हुने जुन निर्णय गर्नुभएको छ यो निर्णय यहाँले आफ्नो जीवनमा गरेका अत्यन्त महत्त्वपूर्ण निर्णय मध्येको एक हो भन्ने कुरा यहाँलाई म अवगत गराउन चाहन्छु र म भन्न चाहन्छु यहाँले कहिले पनि आफ्नो बाँकी जीवनमा आफ्नो बाँकी राजनीतिक जीवनमा कहिले पनि नेकपा एमालेमा प्रवेश गरेर नेकपा एमालेको झन्डा बोकेर नेकपा एमालेको नीति र नेतृत्वलाई स्वीकार गरेर गल्ती गरिएछ भनेर यहाँले महसुस गर्नुपर्ने छैन। यहाँले यहाँलाई सम्मानका साथमा यहाँलाई स्वाभिमानका साथमा यहाँलाई गौरवका साथमा नेकपा एमालेको विचार बोकेर हिँड्ने नेकपा एमालेका नीति बोकेर हिँड्ने नेकपा एमालेको नेता वा कार्यकर्ता भएर सम्मानका साथमा जनता र राष्ट्रको सेवा गर्ने त्यो अवसर पार्टीले प्रदान गर्नेछ र यहाँहरू नेकपा एमालेका माध्यमबाट राष्ट्र र जनताको सेवामा अभिन्न रूपमा समर्पित हुनका लागि धेरै फराकिलो आधार नेकपा एमाले प्रदान गर्नेछ। यसर्थमा यहाँलाई कहिले पनि जीवनमा कहिले पनि पश्चाताप हुने छैन, कहिले पनि पछुतो हुने छैन, यहाँले यहाँमा प्रतिदिन गर्वबोध हुँदै जानेछ। नेकपा एमाले हुनुको तात्पर्य यहाँले अनुभूत गर्दै जानुहुनेछ, यहाँमा निरन्तर गर्वबोध हुँदै जानेछ। म यो यस हिसाबले राख्न चाहन्छु र यहाँहरूको माननीय बृजेश कुमार गुप्ता जो आफै पनि एउटा सम्मानित राजनीतिक परिवारको सदस्य पनि हुनुहुन्छ, उहाँ एउटा फराकिलो सम्भावना बोकेको यहाँ जन यहाँका जनताले सदा सदा आफ्नो प्रिय नेताको रूपमा स्वीकार गरेको जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँ श्रीवास्तवजी कुनालजी लगायतका साथीहरू जो आजको यो खास कार्यक्रमका माध्यमबाट प्रवेश गर्नुभएको छ, तपाईँहरू सबैको उज्जवल राजनीतिक भविष्यका लागि म हार्दिक रूपमा शुभकामना पनि दिन चाहन्छु। आदरणीय अध्यक्ष कमरेड, हाम्रो माननीय बृजेश कुमार गुप्ता, अघिल्लो कार्यकालमा तपाईँले आफ्नो मन्त्री परिषदको सदस्य बनाउन चाहँदा चाहँदै पनि परिस्थितिवशमा छुट्नु भएको थियो। मलाई लाग्छ अब आउने मङ्सिरमा हुने निर्वाचनमा नेपाली जनताले तपाईँको नेतृत्वमा साधारण बहुमतको साथ होइन द्वितीय बहुमतका साथ सरकार बनाउनेछन् र म अपेक्षा गर्न चाहन्छु त्यति बेला तपाईँको नेतृत्वमा बन्ने सरकारमा माननीय बृजेश गुप्ता एउटा सम्मानित मन्त्रीका रूपमा त्यहाँ रहनुहुनेछ। कपिल वस्तुका जनतालाई यहाँले यस रूपमा सम्मानित गर्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। यस अर्थमा म भन्न चाहन्छु आज यहाँले धेरै धेरै नै महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। यो महत्त्वपूर्ण निर्णयको म मुक्त मनले मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म यो भन्न चाहन्छु अब आजका मितिदेखि कपिल वस्तु जिल्लामा अब अरू पार्टीहरू नेकपा एमालेसँग तुलना गर्ने कुनै पनि पार्टी रहेन। नेकपा एमालेसँग तुलना गर्न सुहाउने अर्को कुनै पार्टी आजका मितिदेखि कपिल वस्तु जिल्लामा छैन भन्ने यो विश्वास बोकेर यहाँहरू फर्किनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। अब कुनै पार्टी नेकपा एमालेसँग तुलना गर्ने अर्को कुनै पार्टी रहेन। मैले सुनिरहेको छु केही दिन अगाडि मात्रै अत्यन्त भव्य समारोहको बिचमा मङ्गल प्रसाद गुप्ताज्यू आफ्ना तमाम हजारौँ सहयोगीहरूका साथमा नेकपा एमाले जोइन गर्नुभएको थियो, प्रवेश गर्नुभएको थियो। आज यो कार्यक्रम भइरहेको छ, मैले सुनिरहेको छु अब अरू पनि राजनीतिक पृष्ठभूमिका परिवारहरू, मैले सुनिरहेको छु अरू अरू पनि परिवार महानुभावहरू
कपिल वस्तु जिल्लामा नेकपा एमालेमा प्रवेश गर्नका निम्ति आतुर हुनुहुन्छ। केही दिन अगाडि रजौरिया परिवारका केही साथीहरूले मलाई भेट्दै हुनुहुन्थ्यो काठमाडौँमा, उहाँले भन्दै हुनुहुन्थ्यो हामी पनि एमाले प्रवेश गर्न चाहन्छौँ, हामीलाई पनि एमालेमा प्रवेश गर्ने अनुमति हामीलाई हुनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। यस हिसाबले एमाले प्रवेश गर्ने एउटा लहर नै कपिल वस्तु जिल्लामा एउटा व्यापक रूपमा फैलिएको छ। र म यहाँलाई भन्न चाहन्छु, यहाँहरू सबै पालिकाहरूमा पुग्नुहोस्, सबै वडाहरूमा पुग्नुहोस्, सबै टोल मोहल्लामा पुग्नुहोस्, सबै आस्थाका मानिसहरू होलान्, आजका मितिसम्म काङ्ग्रेसलाई समर्थन गर्नुभएको होला, आजका मितिसम्म माओवादी वा अरू मधेसवादी दलहरूलाई समर्थन गर्नुभएको होला, उहाँहरू सबैलाई यहाँले हाम्रो पार्टीको नीति लिएर जानुहोस्। हाम्रो पार्टीको नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा देश बनाउने सपना लिएर जानुहोस्। कपिलवस्तु जिल्लाका अधिसङ्ख्यक जनसमुदाय नेकपा एमालेमा समाहित हुनुहुनेछ, यो आत्मविश्वास बोकेर यहाँहरू अगाडि बढ्नुहोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र आदरणीय जनसमुदाय, हामी अब निर्वाचनको महासङ्ग्रामको सम्मुखमा आइपुगेका छौँ। भनिरहनु पर्दैन, यो कथित गठबन्धनको सरकारले, शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले स्थानीय तहको निर्वाचन सार्न चाहेको थियो, टार्न चाहेको थियो, रोक्न चाहेको थियो। हामीले खबरदारीको औँला खडा गऱ्यौँ, देशभरिका जनताले खबरदारी गरे, नेकपा एमाले खबरदारी गर्यो। संविधानको व्यवस्था बमोजिम, कानुनको व्यवस्था बमोजिम हुनुपर्ने निर्वाचन समयमा गरिएन भने खबरदार, नेपाली जनताले सहने छैनन्, हामीले सहने छैनौँ। हामीले यो खबरदारीको औँला खडा गरेपछि आज मुलुकमा निर्वाचन हुने भएको छ। गठबन्धनले नचाहँदा नचाहँदै, सरकारले नचाहँदा नचाहँदै वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुँदैछ। म तपाईँहरूसँग भन्न चाहन्छु, आज देशव्यापी रूपमा जुन प्रकारको अभियान चलिरहेको छ, जस्तो अभियान चलिरहेको छ, कमरेड केपी शर्मा ओलीलाई, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई यो राष्ट्रको बागडोर सुम्पिनका निम्ति, यो मुलुकको जिम्मेवारी हस्तान्तरण गर्नका निम्ति नेपाली जनतामा जुन प्रकारको आतुरी, जुन प्रकारको व्यग्रता व्यक्त भइरहेको छ, त्यो व्यग्रता पार्टी प्रवेशको अभियानका रूपमा मेचीदेखि महाकालीसम्म चलिरहेको छ, झापादेखि कञ्चनपुरसम्म, दार्चुलादेखि ताप्लेजुङसम्म चलिरहेको छ, तराईदेखि हिमालदेखि हिमालसम्म चलिरहेको छ, यो एउटा अभियान चलिरहेको छ। तपाईँले सुन्नुभएको छ, केही दिन अगाडि मात्रै वीरगन्ज महानगरपालिकाका मेयर बालवाला मेयर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको थियो। यो पार्टी प्रवेशको एउटा लहर चलिरहेको छ र यो लहर तबसम्म चलिरहन्छ जबसम्म नेकपा एमालेको नेतृत्वमा तिनै तहको सरकार बन्दैन। 753 पालिकाहरूमध्ये महानगरपालिका, नगर उपमहानगरपालिका र नगरपालिका गाउँपालिकाहरूमध्ये कम्तीमा पनि 70% पालिकाहरूमा नेकपा एमालेका प्रतिनिधिहरूलाई निर्वाचित नगरेसम्म यो प्रवेशको अभियान चलिरहन्छ। आउने मङ्सिरमा हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा सातै प्रदेशमा नेकपा एमालेको बहुमतको सरकार निर्माण नभएसम्म यो अभियान चलिरहन्छ। सङ्घीय संसदमा नेकपा एमालेको नेतृत्वमा दुई तिहाई बहुमत नआउँदासम्म र कमरेड केपी शर्मा ओलीलाई 5 वर्षसम्म हल्लाउन नसक्ने प्रधानमन्त्रीको रूपमा जनताले निर्वाचित नगर्दासम्म यो पार्टी प्रवेशको अभियान चलिरहन्छ, यो चलि नै रहन्छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यो प्रवेशको अभियानलाई यहाँले अरू तीव्रता दिनुहोस्। र म यहाँहरूसँग आग्रह के गर्न चाहन्छु भने, तपाईँहरूले कपिल वस्तुको जिम्मा लिनुपर्छ। अब तपाईँलाई कपिल वस्तुको जिम्मा लिनका निम्ति कुनै गाह्रो छैन। तपाईँले जम्मा जम्मी 10 पालिका छन्, अब त सायद जो कसैलाई सोद्धा पनि त्यसको जवाब सहज ढङ्गले प्राप्त हुन्छ होला। तौलिहोवा नगरपालिकाको निर्वाचन कुन पार्टीले जित्छ भनेर सोध्नुहोस् त, सबै मानिसले भन्नेछन् नेकपा एमाले जित्नेछ। 10 पालिका छन् कपिलवस्तु जिल्लामा, 10 पालिकामा नेकपा एमालेको जितको सुनिश्चित तपाईँले गर्नुहोस्। 3 प्रदेश प्रतिनिधि सभाका निर्वाचन क्षेत्र छन्, 6 प्रदेश सभाका निर्वाचन क्षेत्रहरू छन्, यसमा जितको ग्यारेन्टी गर्ने हिसाबले तपाईँ लाग्नुहोस्। यो जित सम्भव छ र नेकपा एमालेको जितलाई अब कसैले टार्न नसक्ने, पछ्याउन नसक्ने, चुनौती दिन नसक्ने अवस्थामा कपिल वस्तु जिल्लाको नेकपा एमाले त्यो हैसियतमा अब स्थापित भएको छ। अब एमालेलाई पराजित गर्ने तागत कसैसँग छैन। गठबन्धन गरेर आउन् अथवा एक्लै आउन्, कसैसँग पनि एमालेलाई पराजित गर्ने तागत छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यस अर्थमा यो निर्वाचन रूपी महासङ्ग्राममा नेकपा एमालेको जितको ग्यारेन्टी गर्ने अभियानमा
यहाँ सब लग्नोस् आग्रह करना चाहन्छु। जहांसम नेक यो गठबंधन को प्रश्न छ, नेकपा एमालेका विरुद्ध को गठबंधन को प्रश्न छ, तपाईहरुले हाम्रा प्रधानमंत्री शेरबहादुर देउवाजी को पछिल्लो भनाई सोशल मीडिया में सामाजिक सञ्जाल में हेर्नु भएको छ होला, वहाँ के भन्नुहुन्छ, वहाँ के भन्नुहुन्छ, वहाँ के भन्नुहुन्छ भने यो एमाले कमजोर भएको छैन, केपी ओली कमजोर भएका छैनन्। त्यसकारणले केपी ओलीलाई हराउनका लागि, एमालेलाई हराउनका लागि गठबन्धन गर्नुपर्छ। गठबन्धन गरिएन भने एमालेले जित्छ, यो उहाँको विश्लेषण हो। तर म तपाईलाई भन्न चाहन्छु, गठबन्धन गरेर आए हुन्छ तर त्यो गठबन्धनलाई पराजित गर्ने र नेकपा एमालेको जित सुनिश्चित गर्ने त्यो ल्यागत, त्यो तागत र त्यो हैसियत एमालेसँग छ। म यहाँलाई म बताउन चाहन्छु, यस्ता गठबन्धन हामीले पहिला पनि हेरेका हौ। 74 सालको निर्वाचनमा पनि हामीले गठबन्धन देखेका हौ। त्यति बेला पनि कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकार गिराएर काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार बनेका थियो। त्यति बेला पनि उनीहरू स्थानीय तहको निर्वाचनमा मिलेर लडेका थिए। काङ्ग्रेस र माओवादीले कयौँ ठाउँहरूमा गठबन्धन गरेका थिए। तर नतिजा के भयो, नतिजा के भयो भने नेकपा एमाले विजयी भयो, गठबन्धन बनाएर चुनाव लड्नेहरू पराजित भए। हो त्यस्तै हो अहिले पनि हुने। त्योभन्दा अझ शानदार ढङ्गले नेपाली जनताले पार्टीहरूको मूल्याङ्कन गरेका छन्, कुन पार्टीसँग सही विचार छ, नेताहरूको मूल्याङ्कन गरेका छन्, कुन नेता देशलाई हात्न सक्ने सक्षम नेता छ, जो राष्ट्रिय नेताका रूपमा राष्ट्रलाई नेतृत्व गर्न सक्ने नेताका रूपमा कुन छ भनेर जनताले मूल्याङ्कन गरेका छन्। विचारका हिसाबले सही विचार बोकेको पार्टी नेकपा एमाले हो। नेताका हैसियतले सक्षम राष्ट्रलाई नेतृत्व गर्ने, देशको स्वाधीनता र सार्वभौम सत्ताको रक्षा गर्न सक्ने, देशको इज्जतलाई प्रतिनिधित्व गर्न सक्ने, अन्तर्राष्ट्रिय जगतले होलान् कोही केपी शर्मा ओलीसँग असहमत होलान्, कसैको विरोध होला, विरोध गर्नेले पनि मान्न बाध्य हुने अन्तर्राष्ट्रिय जगतमा त्यस स्तरको हैसियत भएको नेता नेपालमा एउटा मात्रै नेता छ, केपी शर्मा ओली। नेपालमा एउटा मात्रै पार्टी छ, नेकपा एमाले। यो नेपाली जनताको मूल्याङ्कनको विषय हो। त्यसर्थमा म यहाँलाई राख्न चाहन्छु, हामी अब आजका मितिदेखि विश्राम लिँदैनौँ, आराम गर्दैनौँ। हामी अब स्थानीय मङ्सिर यो के भन्छ वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारीमा आजदेखि अब लाग्यौँ। हामी निर्वाचन जितमा जितको सुनिश्चितता गरेर नगरिकन हामी विश्राम लिँदैनौँ। हामी स्थानीय निर्वाचन पछि पनि विश्राम लिँदैनौँ, जबसम्म प्रदेश सभाको निर्वाचन सकिँदैन, जबसम्म प्रतिनिधि सभाको निर्वाचन सकिँदैन, जबसम्म शानदार बहुमतका साथमा केन्द्रमा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेको सरकार निर्माणको काम सकिँदैन, अभिभावक सकिँदैन, तबसम्म हामीले विश्राम लिने छैनौँ। यो कसम खाएर यस उद्देश्यका साथमा टाउकोमा कफन बाँधेर मैदानमा उत्रिनका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कपिल वस्तुको जिम्मा तपाईँले लिनुहोस्, देशको जिम्मा कमरेड केपी शर्मा ओलीलाई दिनुहोस्, नेकपा एमालेको नेतृत्वमा सरकार बनाऊ। हामीले हिजो थालेका राम्रा कामहरू अघि कमरेड शङ्कर पोखरेलले केही प्रतिनिधिमूलक आयोजनाहरूका सन्दर्भमा चर्चा गर्नुभयो। एउटा कुरा के छ भने देशलाई विकासबाट विकासतर्फ लिएर जाने हो भने सामाजिक विभेद र असमानतालाई समाप्त गरेर मानवीय स्वरका बिचको सम्बन्धलाई मानवीय मूल्यको जगमा खडा गर्ने हो भने, देशलाई समृद्ध तुल्याउने हो भने, नागरिकहरूको जीवनलाई सुखी तुल्याउने हो भने त्यसको एउटा मात्रै पूर्व शर्त छ, नेकपा एमाले। नेकपा एमालेको नेतृत्वमा सरकार नबनी, नेकपा एमालेको नेतृत्वमा देशको नेतृत्व नेकपा एमाले नगरिकन देश अगाडि बढ्न सक्दैन भन्ने कुरा दिनको उज्यालो जतिकै छर्लङ्ग छ। यस अर्थमा यो अभियानमा लाग्नका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। नेपाली जनताले हिजो धेरै अप्ठ्यारो अवस्थामा अघिल्लो पटक कमरेड केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुँदा अल्प हामी चाहिँ वास्तवमा गठबन्धनमा थियौँ, गठबन्धनमा थियौँ, नाकाबन्दी र भूकम्प जस्ता चुनौतीहरू थिए र गठबन्धनमा सामेल भएको शक्तिले अस्थिरता सिर्जना गर्न खोजिरहेको थियो। त्यस्तो बेलामा त एउटा चाहिँ देशलाई अगाडि बढाउने सन्दर्भमा कोसै ढुङ्गा गाड्न सफलता मिलेको थियो। दोस्रो कार्यकालमा पार्टी एकतापछि पनि पार्टीभित्र बसेर आफ्नै नेतृत्वको सरकारलाई अप्ठ्यारो पार्न चाहने, पार्टीभित्र बसेर प्रतिज्ञावादीहरूको सेवा गर्न चाहने, त्यस खालका स्वार्थी अवसरवादी र षड्यन्त्रकारी तत्त्वहरूको ले सिर्जना गरेका व्यवधानहरूलाई पन्च्याउँदै
देशलाई विकासको मार्गमा अगाडि बढाउने कुरा चाहने चुनै थिएन। तपाईँलाई म बताउन चाहन्छु, समय अहिले छैन, कमल केपी शर्मा ओलीको नेतृत्वमा यो दुईपटक सरकारको नेतृत्व उहाँले गर्नुहुँदा देशले जुन प्रकारको विकासको देशमा जुन आधारशिला तयार भएको छ, विकासका जस्ता अभियानहरू आरम्भ भएका छन्, यो देशलाई विकासको गतिमा अगाडि बढाउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा छर्लङ्ग छ। जहाँसम्म कपिल वस्तुको सन्दर्भ छ, म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेकै कारणले गर्दा आज तपाईँ भैरुवाबाट यहाँ तौलियोमा करिब करिब आधा घन्टा पौने घन्टामा आइपुग्न सक्नुहुन्छ। यो सडक कसले निर्माण गर्यो? हामीले निर्माण गर्यौँ। चार नम्बरबाट तौलिया हुँदै बोर्डर जाने सडक फोर लेनको बनाउने योजना कसले अघि सार्यो? एमाले अघि सार्यो। यो जिल्ला सदरमुकामको आधुनिकीकरणको योजना कसले अघि सार्यो? कसले बजेट विनियोजन गर्यो? एमाले गर्यो। तिलोराकोट गौतम बुद्धको बाल्यकाल र काल र किशोरावस्था व्यतीत भएको यो राजा सुद्धोधनको दरबार भएको यो ठाउँ ऐतिहासिक दृष्टिकोणले पुरातात्विक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँ, यो महत्त्वपूर्ण ठाउँलाई त्यस रूपमा उजागर गर्ने योजना कसले अघि सारेको छ? आवश्यक जमिन अधिग्रहण गर्ने, आवश्यक गृह योजना निर्माण गर्ने र यसलाई देशभित्रको मात्रै होइन अन्तर्राष्ट्रिय जगतको एउटा ख्याति प्राप्त पर्यटकीय गन्तव्य पुरातात्विक सम्पदाको रूपमा विकसित गर्ने त्यो योजना कसँग छ? एमालेसँग छ। त्यस कारणले म यहाँ थोकमा भन्न चाहन्छु, कपिल वस्तुलाई विकासको एउटा दिशामा बामे सर्दै गरेको होइन, विकासका दृष्टिकोणले फड्क मारेको जिल्ला, विकासका दृष्टिकोणले गुणात्मक रूपले उचाइ प्राप्त गरेको जिल्लाको रूपमा हामीले विकसित गर्न चाहन्छौँ। त्यसका निम्ति पनि एमालेको नेतृत्व, कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकार अपरिहार्य पूर्व शर्त छ। त्यसर्थमा यो अभियानमा लाग्नका निम्ति म सबै साथीहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र म फेरि एकपटक आजको यो कार्यक्रमको माध्यमबाट पार्टीमा प्रवेश गर्नुभएका विदेशी लगायत सबै साथीहरूलाई विशेष रूपमा धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। र मैले सुने हाम्रो माननीय ब्रिजेशजीले बडो एउटा आकर्षक तरिका अवलम्बन गर्नुभएछ, आफूले स्वतन्त्र समूहबाट नेकपा एमालेमा प्रवेश गर्नु अगाडि, नेकपा एमालेमा समाहित हुनुभन्दा अगाडि आफूलाई मतदान गरेका, आफूलाई विजयी बन्नका निम्ति सहयोग गरेका तमाम सहकर्मी सहयोगदा साथीहरूको मतदाता महानुभावहरूको बिचमा उहाँले त्यो ओपिनियन सिक गर्नुभयो, उहाँहरूको अभिमत बुझ्ने काम गर्नुभयो भनेर मैले सुने। फर्म नै एउटा चाहिँ फर्म वितरण गरेर म कुन पार्टीमा जाउँ र किन जाउँ भनेर उहाँले सोध्नुभयो भनेर सुने मैले, र उहाँलाई आफ्नो निर्वाचन क्षेत्रका जनताले, कपिल वस्तुका जनताले जवाब के दिए भन्दाखेरि, तपाईँ एमालेमा जानुहोस् किनभने एमालेमा सही विचार छ, एमालेमा केपी ओली जस्ता सक्षम नेताहरू छन्, राजनेताहरू छन्, त्यस कारण तपाईँ एमालेमा जानुपर्छ भनेर उहाँका मतदाताले बताए, उहाँका कार्यकर्ता साथीहरूले बताए, मतदाता र कार्यकर्ताको अभिमतलाई बुझेर उहाँले त्यो भावना अनुकूलको निर्णय गर्नुभएको छ। अर्थात् एकपटक के कुरा पुष्टि हुन्छ भने हामी नेताहरूभन्दा पनि अगाडि जनता छन्, जनताले एमाले बुझेका छन्, जनताले एमालेको नेतृत्व बुझेका छन्, जनताले केपी शर्मा ओलीको नेतृत्व बुझेका छन्। यस अर्थमा म साथीहरूलाई भन्न चाहन्छु, जनतासँग जाउँ र यो कपिल वस्तु जिल्लामा पार्टीको जित सुनिश्चित गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहोस्। तिनै तहको निर्वाचन पार्टीको जित सुनिश्चित गर्नका निम्ति यहाँलाई सफलता मिलोस्। म यहाँले आजको यो कार्यक्रमको माध्यमबाट कमरेड केपी शर्मा ओलीसँग एउटा सम्झौता नै गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँहरूले कपिल वस्तु जिल्ला जिताउने जिम्मा लिनुहोस्, देशभरिको चुनाव जिताएर एमालेको सरकार बनाउने जिम्मा कमरेड केपी शर्मा ओलीले लिनुहुन्छ, हामी त्यसको साथी बस्छौँ। म यहाँलाई यो कुरा पनि राख्न चाहन्छु। यिनै भनाइहरूको साथमा अब म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हामी आभार व्यक्त गर्दछौँ हाम्रो केन्द्रीय उपाध्यक्ष कमरेड विष्णु प्रसाद पौडेलप्रति, उहाँको सार्वगर्वित भनाइप्रति। अब हाम्रो खुलदुली र हामी कपिल वस्तुको कुना कुनाबाट उहाँको